नेपाल भेनस एफसी बनम भूतपूर्व सैनिक मिरिक फुटबल दल माझ भएको रोचक खेलमा दुईको विरुद्ध चार गोल भेनस एफसी नेपाल दल च्याम्पियन बन्यो प्रतियोगिताको च्याम्पियन दललाई आयोजक समितिले आकर्षक ट्रफीको साथमा नगद राशि तिस हजारसहित प्रमाणपत्र प्रदान गरियो भने उपविजेता दललाई आकर्षक ट्रफी र नगद बिस हजार रुपियाँ अनि प्रमाणपत्र पुरस्कार प्रदान गरियो फाइनल खेलको सुरुमा भेनस एफसी नेपालले आक्रमक खेल देखाउँदै दे, हाफ टाइमसम्म एक गोलको बर्डर बनाएको थियो पछि भूतपूर्व सैनिक मिरिक फुटबल दलले दबावलाई साम्य पार्दै भचाभट दुई गोल गरेर अग्रता हासिल गरे जसले खेल रोमाञ्चक बनिएको थियो तथापि भेनस एफसी नेपालले घरेलु दर्शकको समर्थन अनि मैदानको लाभ उठाउँदै अन्तिम क्षणमा दुई गोल डाकेर चारको विरुद्ध दुई गोलले भूतपूर्व सैनिक मिरिक भेट्रेन फुटबल दललाई पराजित गरी च्याम्पियन बन्यो Yoho SD news